हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीभट च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि अर्को मजाको क्यूट प्रोजेक्टर बोकेर आएको छु के। यो अनबक्सिङ गर्ने काम पनि खुब रमाइलो लाग्छ मलाई र त्यसमा पनि यो प्रोजेक्टर पनि यति क्यूट छ जसलाई चाहिँ मैले बोकेरै ल्याउन मन लाग्यो र मेरो हातमा कस्तो मजाको क्यूट प्रोजेक्टर त्यो पनि XGIMI को हालो भन्ने खालको तपाईले देखिरहनु छ जुन पनि प्लस नयाँ मोडल आएको छ। अब यो प्रोजेक्टर यति सानो छ, पोर्टेबल छ। मेन कुरो के छ, पोर्टेबल छ। पोर्टेबलको मिन्स यसमा ब्याट्री पनि इनबिल्ट छ जसलाई तपाईले लगेर कहीँ कुनै पनि भित्तामा प्रोजेक्सन गरेर झट्ट हेर्न सक्नुहुन्छ। अब हेरौँ यो मजाले यो प्रोजेक्टर कस्तो छ, अनबक्सिङ गरिहालौँ। र बट्टममा हेर्नु भने मजाले प्लास्टिकले र्यापिङ गरेर आएको छ। यसलाई म कट गर्दैछु अब सरसँगले। कस्तो मजाले यो प्याकिङमा राखेको छ। यसलाई चाहिँ यसै गरौँ होला। यो आखिरी पुरै नखोलिकन खुल्ला जस्तो लागेन। मैले चारचोट प्लास्टिक नै मैले यहाँबाट च्यात्दिएँ टाक्कसँगले। यहाँ एउटा टेप छ, सिल गरेर आएको छ। यसलाई पनि म ब्रेक गरिदिइहाल्छु र यहाँबाट यसलाई अब खोल्नुपर्ने रहेछ। माथिपट्टि फ्लिप गरेँ मैले, भित्रपट्टि अर्को फ्लिप र यहाँ भित्र चट्ट हेर्दा हामीले XGIMI भनेर देखिरहेको छौँ भने यहाँ अर्को के जातिले यहाँ त नेटफ्लिक्स पनि ल्याएर छ। यसको मतलब हामीले यसमा नेटफ्लिक्स पनि जोडेर हेर्न सक्छौँ। यसलाई कसरी सेटअप गर्ने भन्ने कुरो ठक्क यहाँनिर दिएको छ। यसलाई चाहिँ सेटअप गाइड पछि हामी हेरौँला। यसलाई चट्ट माथिपट्टिको सेतो फर्म मैले निकालिदिएँ। यहाँ भित्र हेर्नुहुन्छ भने प्रोजेक्टर। ओहो कति सानो ल पुत्त। योभन्दा अगाडि मैले प्रोजेक्ट निकाल्दा एकदम ठुलो थियो, उचाल्न पनि गरौँ भएको थियो, तर यो एकदम सजिलैसँग मैले निकाल्न सकेँ। यो डब्बाभित्र अरू के छ त्यो पनि हेरिहालौँ। यसलाई अब सेफ्टीको लागि अर्को फर्म रहेछ यहाँनिर। यहाँभित्र हामीले दुईवटा अरू डब्बा देखिरहेका छौँ। एउटा डब्बा यहाँनिर हो, अर्को डब्बा यहाँ भयो। भनेपछि यो डब्बामा केही पनि छैन। यसलाई मैले यता तल राखिदिएँ भने अब हेरौँ यो भित्र के छ। यो भित्र सर हेर्नुहुन्छ भने हामीले चाहिँ पावर केबल भेटेको छौँ। यहाँ हेर्नुहुन्छ रिमोट भेटेको छौँ। कस्तो मजाको रिमोट छ, हेर्दाखेरि मलाई त पहिल्यै रिमोट हेर्नु जस्तो लागिसक्यो प्रोजेक्टर हेर्नुभन्दा पनि पहिला। ल अचेल वास्तवमा स्मार्ट भएर होला, जे कुरा पनि स्मार्ट भएर प्रोजेक्टरको यो रिमोट पनि एकदम स्मार्ट छ। हेर्दैखेरि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर वरिपरि चट्ट घुमाएर सट्ट स्क्रोल गरेर गर्न मिल्ने, बिचमा इन्टर की होइन। त्यसपछि यो भोल्युम अप डाउनलाई पनि कस्तो स्लाइडली राखेको छ, यस्तो बाङ्गो बनाएर राखेको रहेछ। त्यस्तै यहाँ रिटर्न गर्ने की, होम की, सबै कुरा चाहिँ तपाईँले यहाँ सानो 4-5वटा कीबाट फुल्ली कन्ट्रोल गर्न सक्नुहुन्छ। र यसबाट तपाईँले प्रोजेक्टरमा कुनै पनि डिस्प्लेमा सर्च गर्नु पऱ्यो भने पनि यसैबाट स्क्रोलिङ गरेर मजाले ABCD 1 2 3 सबै चुज गरेर पनि यसैबाट गर्न सक्छ। भनेपछि स्मार्ट के छ, रिमोट छ। अब यो अर्को डब्बामा के छ त्यो पनि हेरिहालौँ। अर्को डब्बामा हेर्ने हो भने चाहिँ हामीले खासै इन्ट्रेस्टिङ कुरो देखेनौँ। किनभने थाहा छ खालि एडिटर, पावर एडिटर मात्रै भेट्यौँ यसमा चाहिँ हामीले। र अर्को हेर्नुहुन्छ भने चाहिँ हामीसँग स्टार्ट गर्ने गाइड चाहिँ यहाँ थ्याङ्क्स फर चुजिङ XGIMI भनेर लेखिएको छ। र यसो हेर्ने हो भने चाहिँ बुक छ। बुक हामी नर्मली हेर्दैनौँ, त्यस कारण यसलाई पनि एकछिन साइडमा राखिदिएँ है त। यसलाई हामी साइडमा राखेर अब यो प्रोजेक्टरलाई अब हामी नजिकबाट हेरौँ। अब यो प्रोजेक्टर हेर्नुहुन्छ भने नजिकबाट हेर्नुहुन्छ भने चाहिँ एकदम सिम्पलभन्दा सिम्पल छ, खास केही पनि छैन। र यसो हेर्दाखेरि चाहिँ हामीले पहिला सानोमा है रोइ कराइ गर्दाखेरि बल्ल पावर डी पाउँथ्यो, त्यो पनि आधा पाउँथ्यो नि। ठ्याक्कै आधा पावर डीको साइज जस्तो चाहिँ ट्याक्कै रहेछ क्या। हेर्ने चाहिँ नकाटिकन राखेको। पहिला त थाहा छैन, स्लाइस गरेर आउँदैन थियो, आफूले घरमा काट्नु परेको। त्यस्तै खालको पावर डीको पिस जस्तो चाहिँ मलाई यो लागिरहेछ। र हेर्नुहुन्छ भने वरिपरि तपाईँले यहाँ ग्रिल देख्नुहुन्छ जसमा चाहिँ पल राखेको छ, जसले गर्दा चाहिँ यहाँ हार्मोन कार्डनको साउन्ड चाहिँ इनबिल्ट गरेको छ, जुन चाहिँ 10 वाटको छ। र नर्मली हामीले रुममा या आउटडोरमा हो भने मजाले सुन्नु पऱ्यो भने पनि स्पिकरको साउन्डबाट मजाले इन्जोय लिन सक्छौँ। र पछाडिपट्टि हेर्नुहुन्छ भने हिट सिङको लागि चाहिँ अलिकति ग्रिल जस्तो राखिएको छ, जसबाट चाहिँ हिट बाहिर पनि हिट सिङ हुन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले अरू केबलहरू जोडेर पनि यसलाई चलाउन सक्छौँ, जसमा चाहिँ HDMI को पोर्ट यहाँनिर इन गरिएको छ भने। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ USB को पोर्ट पनि यहाँनिर छ। त्यस्तै यहाँ पावर बटन अन अफलाई यहाँ राखिएको छ। त्यस्तै यहाँनिर हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ हामीले चाहिँ 3.5 mm को ज्याक इनपुट गरेर चाहिँ साउन्ड चाहिँ हामी हेडफोनमा या कुनै पनि डिभाइसमा आउट गर्न सक्छौँ। र यहाँ हेर्नुहुन्छ भने पावर जोड्नको लागि चाहिँ हाम्रो ज्याक राख्ने ठाउँ चाहिँ यहाँ ठक्क राखिदिएको रहेछ, जसले गर्दा चाहिँ यसलाई हामी पावर दिन सक्छौँ। प्रोजेक्टको माथिपट्टि यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँनिर चाहिँ भोल्युम अप, भोल्युम डाउन र त्यस्तै प्ले र पजको बटन यहाँ राखेको छ भने हामीले अन चाहिँ पछाडिपट्टि यहाँबाट गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ लाइट बल्ब यहाँनिर छ भने कुरोको साइन चाहिँ हामीले यहाँनिर पाउँछौँ भने हाम्रो ठ्याक्कै प्रोजेक्सनको बल्ब चाहिँ यहाँनिर राखिएको छ। र यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीलाई RI सेन्सर यहाँ राखेको छ, जसले गर्दा चाहिँ रिमोट कन्ट्रोल युज गर्नु पऱ्यो भने चाहिँ त्यो सेन्सरले मजासँग त्यहाँबाट काम गर्छ। र सबैभन्दा मेन कुरा के छ भने यसमा तपाईँको
वाइफाई इनबिल्ट छ, ब्लुटुथ यसैमै छ, जसले गर्दाखेरि हामीसँग भएको फोनमा भएको कुनै पनि चिजलाई सिङ्क्रोनाइज यसमा गर्न सक्छौँ। र यो स्मार्ट भएको कारणले गर्दाखेरि यसमा कुनै पनि चिज हामीले चाहिँ यसैमा डाउनलोड गर्न सक्छौँ। जस्तो अघि यहाँनिर नेटफ्लिक्स कसरी डाउनलोड गर्ने भन्ने कुरो पनि देखाएको थियो भने त्यस्तै यसमा चाहिँ युट्युब, त्यस्तै अरू प्राइम भिडियोहरू, जस्तै गुगल एसिस्टेन्टका कुराहरू पनि यसमा मजाले हामीले यसैबाट इनबिल्ट गर्न सक्छौँ। त्यस्तै यो अगाडिपट्टि राखेको जुन बल्बको कुरा हुनुहुन्छ, यसको ब्राइटनेस म्याक्सिमम कुरा हुन्छ ANSI चाहिँ तपाईँको 900 लुमेन्स तपाईँले पाउनुहुन्छ। यसको मतलब चाहिँ के भने यति सानो पोर्टेबल स्पिकरमा यो साइजमा यो लुमेन्स भनेको चाहिँ एकदमै धेरै ब्राइटनेस हो। तर जे गरे पनि आखिर प्रोजेक्टर भनेपछि हामीले अँध्यारोमै हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा जुनै पनि प्रोजेक्टरको मेरिट भन्छु त्यसलाई चाहिँ म। तर पनि हामीले पावर पोइन्ट प्रेजेन्टेसनहरू या कुनै पनि डकुमेन्टहरू देखाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ अलिकति उज्यालोमा पनि यो प्रोजेक्टरले मजासँग काम गर्न सक्छौँ। र यो प्रोजेक्टरमा इनबिल्ट ब्याट्री छ, जसलाई चाहिँ एक्चुअली फुल चार्ज गरेपछि म्याक्सिमम हामीले 2 घन्टासम्म चाहिँ यसबाट प्लेब्याक लिन सक्छौँ। जसले गर्दाखेरि चाहिँ हामीले यदि बाहिर काहीँ टुरमा जानुपर्ने छ या काहीँ आफ्नो प्रोग्राम या डकुमेन्ट्रीहरू देखाउनु पर्ने छ भने त्यो बेलासम्म तपाईँले 2 घन्टासम्मको टाइमको भिडियो चाहिँ यसैबाट प्ले गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि चाहिँ हामीले जुनै पनि ठाउँमा यसलाई डिस्प्ले गर्न सक्यौँ। त्यो चाहिँ एकदम बेस्ट पार्ट मलाई यति सानो प्रोजेक्टरमा यो लेभलको ब्राइटनेसमा एकदमै दामी लागेको छ। त्यस्तै यो प्रोजेक्टरमा कुरा गर्नुहुन्छ भने इनसाइड तपाईँले 16 GB को इनबिल्ट मेमोरी पाउनुहुन्छ भने यसमा 2 GB यसमा ऱ्याम राखेको हुन्छ। जसले गर्दाखेरि तपाईँले यसबाट हेर्नुपर्ने भिडियो या यसबाट चलाउनु पर्ने एप्लिकेसनहरूलाई मजाले स्मुथली चलाउन सक्नुहुन्छ। त्यस्तै यसको प्रोजेक्सनको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ तपाईँले कति डिस्टेन्समा राखेर प्रोजेक्सन गर्ने त्यो आफ्नो ठाउँमा छ भने यसलाई तपाईँले कम्तीमा पनि 40 इन्ची र ठुलोमा 200 इन्चीसम्मको पनि ठुलो पर्दा बनाएर यसबाट तपाईँले प्रोजेक्सन गरेर भिडियो हेर्न सक्नुहुन्छ। र यसमा इनपुटको कुरा गर्नुपर्दा अघि मैले भने यसमा वाइफाई इनबिल्ट नै छ, ब्लुटुथ इनबिल्ट नै छ। त्यस्तै यसमा चाहिँ अर्को मेन कुरा के भने यसमा HDMI पोर्ट तपाईँले एउटा सिङ्गल इनपुट यसमा पाउनुहुन्छ भने त्यस्तै USB पोर्ट पनि यसमा इनपुट तपाईँले पाउनुहुन्छ। जसले गर्दाखेरि तपाईँले USB ड्राइभमा भएको पेन ड्राइभमा भएको कुरालाई चाहिँ सिधै इन्स्ट्यान्टली यसबाट यही डिभाइसबाट प्ले गरेर पनि डिस्प्लेमा हेर्न सक्नुहुन्छ। र यसको डिस्प्लेको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 1 चिप्स त्यो पनि 0.33 इन्चीको DLP सिस्टम यसमा जडित छ र जसले गर्दा तपाईँले फुल HD भिडियो यसबाट मजासँग हेर्न सक्नुहुन्छ। र यो सानो प्रोजेक्टरको सबैभन्दा बेस्ट पार्ट भनेको यसले चाहिँ स्क्रिनलाई अटो करेक्सन पनि गर्छ र तपाईँले कहिलेकाहीँ यो प्रोजेक्टर यस्तरी राख्नुभयो भने पनि त्यो भित्तामा प्रोजेक्सन गर्नुभयो भने सिधा देखिने सिस्टम चाहिँ यसमा पाउनुहुन्छ। भनेपछि यसको किनोट पनि अटोमेटिक मिलाउन सक्ने यो किसिमको अटो फोकस भएको प्रोजेक्टर यो साइजको XGIMI को यो प्रोजेक्टरले अहिले जोस राम्रै बजार लिइरहेको छ। र नर्मली जहिले पनि हामी प्रोजेक्टरबाट मुभी हेर्दाखेरि या कुनै पनि चिज गर्दाखेरि फेनको आवाजले एकदमै डिस्टर्ब गरेको हुन्थ्यो भने यसको फेनको आवाज पनि एकदम सुने नसुने बराबरको एकदमै लो नोइज आउने यसमा तपाईँले पाउनुहुन्छ। र त्यस्तै हामी प्रोजेक्टर किनिसकेपछि जहिले पनि हामीलाई एउटा टेन्सन हुन्छ DLP प्रोजेक्टर किनेपछि बल्बको लाइफ के होला, किनभने नर्मली स्ट्यान्डर्ड प्रोजेक्टरमा तपाईँले 2000 देखि 3000 आवर्सको ब्याट्री लाइफ पाउनुहुन्छ भने यो LED टेक्नोलोजीको यो प्रोजेक्टरमा तपाईँले बल्बको लागि चाहिँ 25,000 घन्टा तपाईँले मिडियम ब्राइटनेसमा चलाउनु भने पाउनुहुन्छ। यसको मतलब प्रशस्त मात्रामा कति वर्षसम्म तपाईँले यो प्रोजेक्टरबाट भिडियो हेर्न सक्नुहुन्छ। लाग्छ मलाई अर्को नयाँ प्रोजेक्टर नकिनेसम्म यसको बलले तपाईँलाई थामिराख्छ। र यो प्रोजेक्टर यति क्युट छ जसलाई हामीले हातमा त राखेर देखाउन मिल्छ होइन, त्यस्तै यसरी माथि प्रोजेक्सन गर्न मिल्छ। त्यस्तै यहाँ सानो पोइन्ट हेर्नुहुन्छ, यसलाई चाहिँ अलिकति एङ्गल बनाउनु पऱ्यो भने पनि अलिकति उठाउन मिल्ने रहेछ। हल्का हामीले चाहिँ माथिपट्टि एङ्गल बनाउन सक्ने रहेछौँ। त्यस्तै यहाँपट्टि हेर्नुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर चाहिँ ट्राइपड राख्ने स्क्रु गर्ने ठाउँ पनि तपाईँले यहाँनिर भेट्नुहुन्छ, जसलाई चाहिँ हामीले कुनै पनि ट्राइपड या स्ट्यान्डमा राख्न सक्छौँ। यसको लागि चाहिँ अहिले मैले गजबको XGIMI कै एउटा ट्राइपड मसँग छ। ट्राइपड त नभनौँ, सिङ्गल स्ट्यान्ड छ जसलाई चाहिँ हामीले फ्लोर स्ट्यान्ड गर्न सक्छौँ, जुन चाहिँ मैले यहाँनिर लिएर आइरहेको छु। यो चाहिँ हेर्नुहुन्छ भने यस्तो खालको छ, हेर्नुहोस् यसको लागि चाहिँ। र यो चाहिँ पुरै बेस एकदम ठुलो छ, हल्लिँदा पनि हल्लिँदैन। यसलाई चाहिँ अरू प्रोजेक्टर पनि युज गर्न सक्छौँ भने यसलाई चाहिँ हामीले यहाँ खोलेर सानो साइज पनि बनाउन सक्छौँ। यसलाई चाहिँ यहाँनिर यदि अहिले हामीले चाहिँ यहाँ राख्नलाई चाहिँ अलिक सानो साइज टेबलमै राखेर गर्नु पऱ्यो भने चाहिँ हामीले यसलाई खोलेर प्रोजेक्टरलाई हामीले यहाँ माउन्ट गर्न सक्छौँ। र यसलाई हामीले चाहिँ सिलिङमै हेर्नु पऱ्यो भने मजाले हेर्न सक्छौँ यसरी। त्यस्तै यसलाई चाहिँ हामीले माथिपट्टि यसो गरेर भित्तामा मजाले त्यतातिर हेर्न सक्छौँ। यदि अगाडिपट्टि पार्नु पऱ्यो भने त्यहाँ पनि मिल्ने रहेछ। र यसलाई चाहिँ म एक्चुअली ट्राई गरिहाल्छु अन गरेर। यहाँनिर अन गर्ने बटनलाई मैले पुस गरेँ, प्रोजेक्टर अन भएको छ र यसले आफै अटो करेक्सन गर्छ। हेर्नु अब ठ्याक्क आफ्नो लेभलमा आयो, अटो फोकस पनि गर्यो। र हामी इङ्ग्लिसमा जाउँ, त्यसपछि हामी क्विक टिभी विथ एन्ड्रोइड फोन भनेको छ, स्किप गरिदिउँ यसलाई चाहिँ हामी। र हामी गुगल वाइफाई कनेक्सन गरेछौँ, कनेक्ट सक्सेसफुली इन्टरनेटमा गयौँ हामी। र प्लिज वेट भन्यो अहिले। अब जहिले पनि प्रोजेक्टर सुरु हुने बेलामा अलिकति टाइम त लाग्छ नै।
यति सानो प्रोजेक्टर जसमा तपाईँले हेर्नुहुन्छ स्मार्ट कुराहरूमा चाहिँ धेरै कुराहरू चाहिँ यसैमा एप्सहरू राखिएको हुन्छ, जसलाई चाहिँ हामी एप सेटिङमा गएर हेर्न सक्छौँ। यहाँ धेरै किसिमका छन् जसमा चाहिँ VLC पनि राखिदिएको छ, जसले गर्दा चाहिँ हामीले चाहिँ यसमा चाहिँ USB जोडेर मुभी पनि हेर्न सक्छौँ भने त्यस्तै डाइरेक्ट हामीले चाहिँ युट्युब पनि हेर्न सक्छौँ। र त्यस्तै यसमा हेर्नुहुन्छ भने प्राइम भिडियो पनि तपाईँले यहाँ देखिराख्नु भएको छ होइन। त्यस्तै यहाँनिर चाहिँ गुगल स्टोरमा गएर अरू एप्लिकेसनहरू पनि हामीले डाउनलोड गर्न सक्छौँ। त्यस्तै अब हामी ब्याकमा आएर हेर्ने भने जस्तो हामीले चाहिँ यहाँनिर रिकमेन्डेड यो युट्युबमा चाहिँ के छ भन्ने कुरो पनि देख्छौँ, र जसलाई चाहिँ हामी यहाँ गएर हेर्ने भने यसरी मजाले सर्च गरेर हामीले चाहिँ यहाँनिर भिडियो हेर्न सक्छौँ होइन। एकदम सजिलो तरिकाबाट चाहिँ स्मार्ट भएको कारणले गर्दा चाहिँ खास यसमा केही पनि जोड्नु पर्दैन, जसले गर्दाखेरि चाहिँ यो गर्न सजिलो भयो। यसमा चाहिँ अब किनोट करेक्सन पनि छ, तपाईँले यहाँ हेर्नुभयो भने अटोमा राखिदिउँ एकचोटि ओके प्रेस गरिदिएँ मैले, हेर्नुहोस् त्यो बाङ्गो छ नि होइन। अब ठ्याक्क एकछिन यसले टक्क पारेर अब सिधा बनाइदियो ल, जुम पनि गरेर फोकस पनि मिलाइदियो ल, हेर्नुहोस्। र यसलाई हामीले बढाउन घटाउन पनि मिल्छ। अझै हामी यसलाई बढाउनु पऱ्यो भने हामीले यसरी कुन एङ्गलतिर बढाउने भन्ने कुरो पनि मिल्छ। इमेज मोड पनि हेर्नुहुन्छ नि, यसमा धेरै मुभी, फुटबल, अफिस, गेम दुनियाँ राखेको छ। यसमा कस्टम पनि गरेर हेर्न मिल्छ। त्यस्तै साउन्ड सिस्टममा पनि कुरा गर्ने भने चाहिँ हामीले साउन्ड इफेक्टमा पनि DTS अडियो साउन्ड पनि भयो, त्यस्तै भोल्युमको ब्यालेन्स पनि मिलाउन मिल्छ। त्यस्तै साउन्ड आउटपुट पनि हामीले अर्को डिभाइसमा गर्ने हो भने त्यो पनि गर्न मिल्छ यसबाट। यसमा 3D सेटअप पनि गर्न मिल्छ, जसमा चाहिँ हामीले अब 3D मुभी लगाएर ग्लास युज गर्न पनि सक्छौँ। त्यसमा अटो स्लिप मोड पनि यसमा राखेको छ र अल सेटिङ तपाईँले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र नेटवर्कको भइहाल्यो, एकाउन्ट साइन भइहाल्यो, एप्स प्रोजेक्सन सेटिङ पनि छ। जस्तो प्रोजेक्सनलाई चाहिँ हामीले अब ब्राइटनेसमा भयो, अनि किनोट करेक्सन भयो, फोकस सेटिङहरू सबै चाहिँ हामीले चाहिँ यसबाट मिलाउन मिल्छ। प्रोजेक्सन रिप्लेसमेन्ट पनि गर्न मिल्दो रहेछ यसमा। रिमोट र एसेसरिजमा के रहेछ तब हामीहरू 8 एसेसरिज पनि गर्न मिल्छ। र हाम्रो यसको ब्याट्री चाहिँ यति % छ भनेर पनि ब्याट्री पनि देखाइदिँदो रहेछ XGIMI को रिमोटमा। बेसिक सेटअप चाहिँ हामीले मजासँगले यो प्रोजेक्टरमा गर्न सक्छौँ। भन्नु त एकदम स्मार्ट फिचर छ, हामी फोन चलाउने मान्छेलाई केही गाह्रो पनि हुँदैन। अब यसमा पनि साउन्ड हेर्नुहुन्छ भने चाहिँ गजबकै तपाईँले यसमा चाहिँ हामीले हेर्ने बेलामा चाहिँ हेर्नुहुन्छ भने यति सामान यहाँ राखेको थियो। यसमा चाहिँ 3वटा ब्याग, एउटा ब्याट्री, हेल्प भनेपछि यही प्रोजेक्टरको स्पिकरले पनि हामीले कुनै मुभी हेर्नु पऱ्यो भने साउन्ड मजाले सुनेर पनि हाम्रो कामहरू गर्न सक्छौँ। भनेपछि यस्तो मजासँगले यसलाई चाहिँ हामीले भित्तामा प्रोजेक्सन गर्न सक्छौँ कुनै पनि वालमा। यदि हामीसँग चाहिँ प्रोपर प्रोजेक्टरकै स्क्रिन छ भने, अझ सिल्भर स्क्रिन छ भने त गजब प्रिस्पेक्सन तपाईँले यो प्रोजेक्टरको ब्राइटनेस पनि पाउनुहुन्छ। यति मजाको यो प्रोजेक्टरबारे अझै धेरै जानकारी चाहेमा यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिन्छु, जहाँ तपाईँले क्लिक गरेर यो प्रोजेक्ट सम्बन्धी धेरै जानकारी साथै तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यो प्रोजेक्टरको डेमो नै लिएर हेर्ने मन छ भने पनि हाम्रो ओलिज स्टोरको बरमल स्टोरमा आउनुभएको हुन्छ, जहाँ तपाईँले यो प्रोजेक्टरको डेमो पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै आजलाई यही अन्त गर्न चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित फेरि अर्को नयाँ प्रोडक्ट तपाईँलाई देखाउन आउने नै छु भन्दै आजलाई बाई बाई अनि नमस्ते।